माया दर्शाइदिनु भएकोमा आम सर्वसाधारण दर्शक महानुभावहरूलाई पनि हामी हार्दिक आभार प्रकट गर्दछौँ। हरेक दिन घटेका घटनाहरूमध्ये मुख्य घटनालाई हामीले न्युज एन्ड भ्युजमा प्रस्तुत गर्ने गर्दछौँ र त्यो न्युजमाथि यहाँहरूको भ्युज के रहन्छ त्यो हामी बुझ्ने कोसिस गर्दछौँ। र आज पनि हामीले एउटा नयाँ विषय जो लिएर आएका छौँ र हिजो पनि हामीले यो विषय उठाएका थियौँ। यो नेपाल भारतको सम्बन्धको विषय, विशेष गरी नेपालको सीमा अतिक्रमण भइरहेको छ यो विषय। हामी गर्व गर्छौँ दर्शकवृन्द, सार्वभौम सत्ता सम्पन्न नेपाली। हाम्रो राष्ट्रियता, हाम्रो स्वतन्त्रता र अखण्डता नै हामी नेपालीको एउटा प्रतिष्ठा पनि हो। विश्वमाझ सर्वोच्च शिखर सगरमाथाको जति उचाइ छ त्यति नै आत्मसम्मान र सार्वभौमिकता छ हामीसँग। तर पनि बारम्बार आम जनताको नजरमा अलिकति पनि प्रिय नबनेको अनि हाम्रा नेपालका नेताहरूको कुर्सी जोगाउने रिमोट चाहिँ उतै भएको भन्ने आरोप पनि लागिरहेको छिमेकी देश छ एउटा देश भारत, इन्डिया। आज नाम सुन्दा पनि दिक्क लाग्छ, तर बार बार यही देशको नाम लिनु परेको छ। दर्शकहरू, भूगोलकै कुरा गर्ने हो भने पनि नेपाल भन्दा भारत 22 गुणाले ठुलो छ। उसको देशको भूगोल अनुसार हाम्रो देश निकै सानो देश हो, तर पनि यही सानो देशको माटोप्रति दिनरात रियाल काटिरहेको देश हो भारत। नरेन्द्र मोदी सरकारलाई अलिकति पनि लाज र घिन भइदिएको भए सायद लिपु लेकमा आज जसरी नेपाललाई सोध्दै नसोधी, अझ भनौँ थाहै नदिइकन डोजर चलाइएको छ र चीन छिर्ने सडकको विस्तार गरेको छ, त्यसो गर्दैन थियो होला। हो, भारतको जस्तो शक्ति हामीसँग नहोला, मुकाबिला नै गर्दा पनि उसको जस्तो हतियार हामीसँग नहोला। तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईसँग 3 करोड स्वाभिमान नेपालीको साथ त छ र पनि किन हाम्रो भूमि बारम्बार मिचिएको बारे सरकार टोलाएर बसिरहेको छ? यो आम जनताले गरिरहेको प्रश्न हो। के हाम्रो कूटनीति यति साह्रो धमिरो लागिसक्यो जबकि हाम्रो इलाकामा आएर परदेशीले मनपरी गरिरहँदा पनि चुइक्क बोल्न सक्दैन? एउटा विज्ञप्तिको खोस्टो मिडियामा फालेर मात्रै हाम्रो राष्ट्रियतामाथि गरिएको हमलाको प्रतिवाद हुन्न। अहिले आम नेपालीको मन रोएको छ, दुखेको छ हृदय, चर्किएको छ छाती हर नेपालीको। हामी नेपाली चाहँदैनौँ कसैसँग दुश्मनी लियौँ, तर जाई नलाग्नु आई लाग्ने माथि जाई लाग्नु भनेर त हाम्रा वीर गोर्खाली पुर्खाहरूले सन्देश दिएकै पनि छन्। र पनि शान्तिको तपोभूमि नेपाल आम नेपाली चाहन्छन्। छलफल र सहमतिबाटै निकास खोजौँ। त्यसका लागि हाम्रो सरकार यत्रो वर्षसम्म किन मौन छ? किन प्रभावकारी कदम चाल्न सक्दैन? किन निरीह र कायर बन्दैछ सरकार? आज जनजनले गरिरहेको प्रश्न हो र आजको न्युज एन्ड भ्युज पनि हामी यही विषयमा केन्द्रित रहेर प्रस्तुत गर्दैछौँ। आम सर्वसाधारणको प्रतिक्रिया र भनाइ पनि लिनेछौँ। त्योभन्दा अगाडि विशेष गरी नेपाल भारत सीमा क्षेत्रमा देखिएको विवाद र विशेष गरी अहिले यो लिम्पियाधुरा लगायतका क्षेत्रमा देखिएको जुन विवाद छ, यो विवाद के हो, यसको चुरोको विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्छौँ। त्यसपछि आम सर्वसाधारणको प्रतिक्रिया पनि लिनेछौँ टेलिफोनमा। नेपाल भारत सीमा विवाद नयाँ होइन। सीमा क्षेत्रमा तनाव हुने र मत्थर हुने अहिलेसम्मको सिलसिला हो, तर अब भने मत्थर हुने देखिएको छैन। तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि उत्तराखण्ड स्थित दार्चुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने लिङ्क रोडको भारतले शुक्रबार उद्घाटन गरेको थियो। सडक निर्माण गरिएको भूभाग नेपालले हाम्रो हो भनेको छ, भारतले विवादित क्षेत्र भनेको छ। यही भूमि प्रयोग गरेर भारत र चीनले द्विदेशीय व्यापारिक नाका विस्तार गरेको छ। सडक विस्तार गरेर उद्घाटन गर्दा समेत नेपाल सरकार बेखबर बन्यो। न भारतमा रहेको नेपाली दूतावासले चाल पायो, न नेपाल स्थित सरकारको कुनै संयन्त्रले। भारतले सो सम्बन्धी तस्बिर र विज्ञप्तिहरू सञ्चार माध्यममा सार्वजनिक गरेपछि मात्रै सरकार झसङ्ग बनेको जानकारहरू बताउँछन्। आफ्नो भूमिमा विदेशीले 80 किलोमिटर सडक निर्माण गर्दा पनि थाहा भएन भनी सरकारको भनाइ आउनु लज्जास्पद हो। अब त्यहाँ गएर चाहिँ तपाईँले अघि भन्नुभएको अनुसार त्यही रातारात त बाटो बन्दैन, उद्घाटन गरेपछि मात्रै हामीलाई थाहा भयो। अब विश्वासको सङ्कट हो कि? अहिले भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य छन्। उनी आफैमा भारतसँगको सुमधुर सम्बन्ध कायम गर्न दखल राख्ने व्यक्तित्व हुन् र पनि कूटनैतिक पहल नगरिनु दुःखद भएको जानकारहरूको ठम्ब्याइ छ। जानकारी पाएर पनि प्रतिवाद नगरिएको भए भारतसँग नेपाली अधिकारीहरूको निरीहता झल्किएको सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ। तपाईले नै डिस्प्युटेड भन्नुभयो, हामी त हाम्रो सम्प्रभुताको भनिराखेका छौँ र यस सम्बन्धमा चाहिँ
चाहिँ परराष्ट्र सचिवहरूको संयन्त्र बनेको छ, त्यसले चाहिँ प्रतिवेदन नभएसम्म हामी नगरौँ भनेर फोन गर्न सक्थ्यो नि हाम्रो प्रधानमन्त्रीले चाहिँ भारतको समकक्षी प्रधानमन्त्रीलाई। यस्तो अवस्था भएको हुनाले चाल पाएर पनि केही गर्न नसक्ने निरीह अवस्थामा चाहिँ हाम्रो नेपाली प्रशासक रहेका छन्, हामी नेपाली रहेका छौँ भनेर भन्नु पर्यो। हेर्नुहोस्, अब नेपाली भूमिमाथिको भारतको ठाडो कब्जा मामुली घटना होइन, तर यस विषयमा दुई देशका प्रधानमन्त्री तहमा यो विषयले प्राथमिकता पाउने अवस्था नरहेको नेपाल संयोजक डाक्टर भेषबहादुर थापाको तर्क छ। दुईटा प्रधानमन्त्रीको बिचमा चाहिँ संवाद हुने भनेको त विषयदेखि लिएर परिस्थिति ठ्याक्कै टेलिफोन टिपेर उहाँलाई डायल गर्दा कसैले सक्दैन होइन। त्यसको संरचना पछाडि चाहिँ उनीहरूले गर्ने मूल्याङ्कन, उनीहरूले अपनाउने प्रक्रियादेखि लिएर विभिन्न चाहिँ अवधारणाहरू छन्। त्यो त्यति सहज छैन। भारतको बल मिचाइलाई नेपालले धेरै हदसम्म सहँदै आएको छ, तर यसरी नेपाली भूमिमाथि सिधै नङ्ग्रा गाड्न थालिएपछि नेपाल सरकारले कूटनैतिक पहल थाल्न ढिलो गर्न हुन्न। नेपालले आफ्नो दरिलो आवाज राख्न आवश्यक छ। राधा ढुङ्गाना, काठमाडौँ। आदरणीय दर्शकवृन्द, हामी नेपालीलाई सार्वभौम सत्ता, त्यसै गरी हाम्रो राष्ट्रियता, हाम्रो स्वतन्त्रता, हाम्रो अखण्डताको बारेमा जति माया लाग्छ, हामीलाई जति गर्व गर्छौँ हामी यो विषयमा, त्यति नै गर्व गर्छन् होला सायद भारतीय नागरिकहरू आफ्नो देशप्रति। तर त्यो देशको सरकारमा रहेका नेताहरू अथवा प्रशासकहरूले जसरी एउटा सानो देश नेपालप्रति जुन गिद्धे नजर लगाइरहेको छ कि यो सही हो कि भारतीय नागरिकहरूले आफ्नो देशको सरकारलाई यसबारेमा सुझाव दिन आवश्यक छैन, यो विषयमा पनि अब प्रश्न गर्ने बेला भएको छ। र आम नेपाली नागरिकको धारणा के छ, भनाइ के छ, यो विषयमा आज हामी केन्द्रित हुन चाहन्छौँ। आजै मात्र यो विषय आइसकेपछि सत्ताधारी दलकै विद्यार्थी नेताहरू समेत आज सडकमा उत्रिएका थिए विरोधका लागि। अब यो नाटक मात्रै थियो या साँच्चैकै एउटा सरकारलाई घचघच्याउनका लागि आएका थिए, ती भगवान जानुन्। तर सडकमा आएको छ, यो राम्रो कुरा हो। र यति बेला लकडाउन छ, लकडाउनलाई पालना गर्नुपर्छ सडकमा आउने भन्दा पनि। तर सरकारलाई घचघच्याउने र सरकारलाई यसबारेमा सचेत गराउनका लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। यो स्वाभाविक हो र यो आवश्यकता पनि हो। सामाजिक सञ्जालमा त्यही खालको प्रतिक्रियाहरू आइराखेको छ र सरकारप्रति एउटा आलोचनात्मक टिप्पणीहरू भइरहेको छ र यो आलोचनात्मक टिप्पणीलाई सरकारले सकारात्मक ढङ्गबाट ग्रहण गरोस्। हामी सञ्चार माध्यमको तर्फबाट जुन सामाजिक उत्तरदायित्व वहन गरिरहेका छौँ, निर्वाह गरिरहेका छौँ, यसलाई पनि सरकारले सकारात्मक रूपमा लियोस्। हामी यो अनुरोध कामना पनि गर्न चाहन्छौँ। अब सर्वसाधारणको प्रतिक्रिया लिनतर्फ लाग्न चाहन्छौँ। टेलिभिजनको स्क्रिनमा देखाइएको जुन टेलिफोन नम्बर छ दर्शकवृन्द, यो नम्बरमा तपाईँले फोन गरेर सोझै हामीसँग सम्पर्कमा जोडिन सक्नुहुनेछ। लाइभ हामी यहाँहरूसँग उपस्थित भइरहेका छौँ 9 बजेदेखि 10 बजेसम्मको प्रस्तुतिको क्रममा। अब टेलिफोन लिन्छौँ। कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम? ज्ञान प्रसाद भूषाल, अराखाँची भुनपायकबाट बोलेको सर। ज्ञान बहादुर भन्नुभयो? ज्ञान प्रसाद। ज्ञान प्रसाद जी, अर्घाखाँचीदेखि। तपाईँ के भन्नु चाहनुहुन्छ? अब यस विषयमा म हिजो पनि बोलेको थिएँ। यो आन्दोलनको हाम्रो देशमा भएका आन्दोलनबाट आन्दोलनमा सहयोग दिए बापत भारतलाई इनाम दिएका 3 जाति जस्तै कोशी नदी 7 सालमा दिइयो, 46 सालमा महाकाली नदी, लिपु लेक अहिले 62 आन्दोलन दिइयो। तर हाम्रो गर्नुपर्ने के भयो भने अब यिनी दिएका छन्। अब यिनी हामीले फर्काउन हाम्रा नेताहरूले जो यहाँ देशमा केही अब आन्दोलनहरू गर्दा या देश सरकार खतरा पर्दा जुन विदेशी भारतीय नेताहरू आएर उहाँबाट सहयोग दिन्छ, त्यस बाबत उहाँहरूलाई के दिन्छ यसको खोज तलासी गर्न पर्यो। ऊ भारतीयहरू त खेतारा भएर आएर उनले आफ्नो ज्याला लिएर गएका छन्। यो ज्याला कसरी दिइन्छ यो विषयमा व्यापक चर्चा हुनु पर्यो देशभित्र। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हामी धेरैभन्दा धेरै सर्वसाधारणको दर्शक महानुभावहरूको प्रतिक्रिया लिन चाहन्छौँ। यो विषय विशेष गरी नेपाली भूमि अतिक्रमणको विषय यो लामो समयदेखि चलिरहेको विषय हो र नेपालीहरूले सहँदै आइरहेका छन्। अब कति सहनेको पनि एउटा सीमा हुन्छ। त्यो सीमा अब सीमारेखा हामीले पार गर्न लागेका हौँ कि यो प्रश्न गर्ने बेला पनि आएको छ र यो बुझ्ने बेला पनि आएको छ। सम्पर्कमा फेरि कोही जोडिनु भएको छ। नमस्कार। नमस्ते सर। शुभ नाम? म छवि रमण अधिकारी, सिनामङ्गलबाट। छविजी, तपाईँको भन्नु के छ? मेरो भन्नु के छ भने नि, सरकारले लगभग 15-20 दिनसम्म
लाभा लस्कर लागेर पोका पतेरा बोकेर के अरे महिला बच्चा बच्ची लिएर सडकमा चाहिँ लस्कर हिँडेर जाँदाखेरि पनि पत्तो नपाउने देख्दै नदेख्ने सरकारले त्यो लिपुलेकमा भारतले 10औं वर्षदेखि सडक निर्माण गर्न थालेको कसरी देख्थ्यो त्यसलाई म आश्चर्यजनक मान्दिनँ। सरकारले नदेखेको कुरालाई चाहिँ सामान्य हिसाबले लिन्छु म। अब यहाँ भन्नुपर्ने कुरा के छ भने देश त हामी सबैको, प्रधानमन्त्री केपी ओलीको मात्रै होइन, मन्त्रीहरूको मात्रै पनि होइन। दुख्दाखेरि उनीहरूलाई भन्दा बढ्ता हामीलाई दुख्छ। उनीहरूलाई दुख्ने भने त उनीहरूको सत्ता र उनीहरूको पद गुम्ने भन्ने कुराले मात्रै हो। अब जहाँसम्म भातृ संस्थाका कार्यकर्ताहरू भारतीय दूतावास घेर्नलाई गएको अनि धरपकडमा परेको भन्ने कुरा पनि सुनियो होइन। यो चाहिँ यो लज्जाजनक काम हो, यो झारा टार्ने काम हो। यदि के अरे कार्यकर्ताले दूतावास घेरेर समस्याको समाधान हुन्छ भने परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, नेपाल सरकार, प्रधानमन्त्रीको कार्यालय किन चाहियो? जब दुई देशको बिचमा जुनसुकै समस्या हुन्छ त्यो समस्यालाई कूटनीतिक तवरले चाहिँ ख्याल लाउनुपर्छ। त्यसमा सरकारको पहल कदमै हुनुपर्छ। कार्यकर्ता त्यो सडकमा त्यो पनि लकडाउनको बेलामा छ, मास्क लगाएका छैनन्, जुत्ताजुत्ती गरेका छन्, कोरोनाको यत्रो कहर त्रास छ होइन। त्यसैले यो ठट्टा गर्ने विषय होइन। यदि साँच्चै मन मुटु पोलेको छ, रगत तातेको छ, काँडा शरीरमा उम्रेको छ भने उहाँहरूले बालौटार घेर्नुपर्छ, उहाँहरूले चाहिँ प्रचण्ड निवास घेर्नुपर्छ, देउवाका निवास घेर्नुपर्छ र उनीहरूलाई बोल्न बाध्य पार्नुपर्छ, कूटनीतिक पहल गर भनेर। यसका लागि योभन्दा अगाडि पनि जब भारतले त्यो नक्सा सार्वजनिक गरेको थियो त्यति बेला पनि नेपालबाट केही कोसिस, माधव नेपाललाई चाहिँ दूत बनाएर पठाउने कुरामा मोदीले चासो नदिएर त्यतिकै सेलाएर गयो। अब यदि कूटनीतिक प्रयास गर्दाखेरि भारतले कुनै चासो र सरोकार देखाउँदैन भने हामी युएनको सदस्य राष्ट्र हौँ, स्वतन्त्र राष्ट्र हो। यो हामीले पहिले त आफ्नो दशी प्रमाण देखाउनु पर्यो। यदि उसले वास्ता गर्दैन भने संयुक्त राष्ट्र सङ्घ मार्फत हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेर पनि आफ्नो अधिकार लिन सक्छौँ। त्यसमा सरकार किन एकदम त्यो कमजोर साबित बन्छ, किन निरीह बन्छ, किन बोल्न सक्दैन? हाम्रा नेताहरूको बदमासी छ यहाँ, उनीहरूलाई चाहिँ हामीले झस्काउनु पर्यो। हामी लाठी मुङ्ग्री लिएर गएर लड्ने होइन भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। र परिस्थिति यही बनेको छ दर्शकबिन्द, आम नेपालीको रौँ यति बेला ठाडो बनेको छ यो समाचार सुनिसकेपछि, हेरिसकेपछि र नेपाली भूमिमाथि नाङ्गो जुन नङ्ग्रा गाडेको छ, चित्तोर्ने प्रयास गरिएको छ, प्रयास होइन चित्तोरि नै सकिएको छ भारतले। र यो हुँदाखेरि पनि मुख दर्शक बनेर हेरिरहेको छ सरकार। यति भन्नुपर्ने अवस्था छ र सर्वसाधारणको यति धेरै साथ हुँदाखेरि पनि सरकारले एउटा विज्ञप्ति निकालेर एउटा कागजको खोस्टा मिडियामा सार्वजनिक गर्दैमा यसको क्षतिको पुर्ताल हुन्छ भनेर कसैले पनि विश्वास गर्दैनन्। र कूटनीतिक पहल कदमी आजैबाट लिन जरुरी छ र एउटा प्रयास भएको छ विज्ञप्ति जारी गर्नु, आफैमा नकारात्मक काम होइन, सकारात्मक पक्ष हो। तर यो विज्ञप्ति निकाल्नु मात्रै यसको सर्वोपरि होइन। सर्वसाधारण फेरि कोही जोडिनु भएको छ, म उहाँलाई लिन्छु। नमस्कार। हजुर नमस्कार। शुभ नाम? म वनस्थलीबाट नित्रबहादुर बस्नेत हो। मलाई थोरै दिनु होला, म बुदागत नै भनिदिन्छु। यो तपाईँको लिपुवा अहिले गरेको छ। अब यहाँ गृहमन्त्री छ, गृह मन्त्रालय छ, रक्षा मन्त्रालय छ। यत्रो सडक खन्दाखेरि 95 किलोमिटर खन्दाखेरि त्यो रातभरि सुरुङ खनेको होइन, त्यहाँ टाइम लाग्यो होला। यो खन्दा थाहा पाइउँ न, हामीले थाहा पाइएन भन्नु भनेको यिनीहरू टिस्टामा गएर हाम फालेर मरै हुन्छ, एक नम्बरमा। दुई नम्बरमा त्यहाँको चाहिँ अब यिनीहरू केही गर्दैनन्, अन्तर्राष्ट्रमा मुद्दा लानु पर्यो। दुई नम्बरमा अन्तर्राष्ट्रमा मुद्दा लानुपर्छ। अब संसारभरिमा फर्जिएर बसेका नेपालीले नेपाल चाहन्छौ भने, एक नम्बरमा नेपाल चाहने भने अन्तर्राष्ट्रमा मुद्दा हाल्नुपर्छ। अत्याचार भयो। दुई नम्बरमा यिनीहरूले यो भारतीसँग बोल्न सक्दैनन्। यिनीहरू त मोदीका छेउमा त उसका झारपात हुन्, यिनीहरू कोही बोल्नै सक्दैनन्। कुनैले इतिहासमा अहिलेसम्म एउटा मनमोहन रावलले चाहिँ दुईजनाले भारतीको चाहिँ राउन्ड टेबलमा गरेर बोल्न सकेका छन्। त्योभन्दा उपरान्त भारतमा गएर भारतका नेतासँग खारसिर गरेर यिनीहरू बोल्न सक्दैनन्। तीन नम्बरमा चार नम्बरमा भारतमा जति पनि छन् हाम्रा नेपालका सेनाहरू आसाम राइफलमा अथवा उता आर्मी यसमा छन्,
यिनीहरूले नेपाल राजीनामा दिएर नेपालमा आउनुपर्छ। अब इन्डियाको चाहिँ पिठो खाएर इन्डियालाई रक्षा गर्ने होइन। नेपाल चाहिन्छ भनेदेखि तपाईँका भावी सन्तानलाई पनि चाहिन्छ भनेदेखि तपाईँहरू राजीनामा दिएर नेपालमा आउनुहोस्। अब युद्ध नेपालमा हाम्रो भूमिको विरुद्धमा गर्नुपर्छ। म यो सबै तपाईँको मिडिया मार्फत संसारभरि बसेका नेपालीलाई सुन्छु। यो आन्दोलन गरेका यिनीहरूको यो नाटक हो। यो यिनीहरूले त्यो गरेको होइन। तपाईँ मान्नुहोस् कि यो 100% यिनीहरूको नाटक हो। कुटे जस्तो गर्ने एउटा रोए जस्तो गरेका हुन्। यिनीहरूको सल्लाहमा यिनीहरूले यो भूमि बेचेका हुन्। तपाईँलाई धेरै धेरै धन्यवाद। मैले तपाईँलाई धेरै समय दिएँ। धेरै धेरै धन्यवाद नेत्रजी। माफ गर्नुहोला, हामीसँग समयको पाबन्दी पनि छ। धेरैभन्दा धेरै सर्वसाधारणलाई जोड्ने हाम्रो प्रयत्न रहन्छ र आज जुन खालको परिस्थिति निर्माण भएको छ र मिडियाको तर्फबाट हामीले जुन धर्म निर्वाह गरिरहेका छौँ यसलाई एउटा बहकाउको रूपमा एउटा उचालिएको रूपमा कसैले ग्रहण नगरोस् या सरकारले त्यो ढङ्गबाट नबुझोस्। आम सर्वसाधारणलाई सुसूचित गराउने हाम्रो दायित्व हो र यसतर्फ हामी सबैलाई सतर्क गराउन पनि चाहन्छौँ र आम सर्वसाधारण नेपाली जनता अब भेडा छैनन्। पहिले भन्थे गणेशमानले भनेका थिए नेपालका एकजना चर्चित नेता नेपाली जनता भेडा हुन् भनेर। अब नेपाली जनता भेडा रहन्नन् किनभने साक्षर भइसकेका छन् र नीति निर्माण तहदेखि राजनीतिक दलका नेताहरूको अवस्थाका बारेमा पनि उनीहरूको व्यवहारका बारेमा पनि उनीहरूको मकसदको बारेमा पनि राम्रै जानकार छन् र यसबारेमा अब सचेत नेपालीले सोच्ने बेलामा र अब निर्णय लिने बेला पनि आएको छ। सर्वसाधारण फेरि कोही जोडिनु भएको छ। नमस्कार। हजुर नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली हजुर नयाँ बानेश्वरबाट। नयाँ बानेश्वरबाट गङ्गाजी अलि ठुलो आवाजमा तपाईँले आफ्नो कुरा राख्नुहोस्। म गङ्गा प्रसाद शर्मा नेपाली नयाँ बानेश्वरबाट बोल्दैछु सर। हजुर। यो सीमाको विषयमा वास्तवमा साँच्चै भन्ने हो भने अब हामीले त 10औं वर्षदेखि भन्दै आएको पनि हो र यो 6 महिनामा पनि धेरै बलियो र यो 24 घण्टामा पनि धेरै कुरा सुनियो र यसमा चाहिँ के छ भने हाम्रा प्रशासकहरू, हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा प्रशासक उच्च प्रशासकहरू, हाम्रा नापी विभागकाहरू जो जति छन् यिनीहरू दूतावासबाट तलब खान्छन् र उनीहरूले होमवर्क पनि गर्दैनन्। अहिलेकै घटना यो 24 घण्टाको घटना गर्ने हो भने गत डिसेम्बरमा जसरी एउटा लिप्टो अछापे विज्ञप्ति निकालेका थिए त्यस्तै अहिले पनि त्यसै खालको गरेका छन्। अहिलेका परराष्ट्र मन्त्रीको कुरा गर्ने हो भने पनि अब उनको पृष्ठभूमि, उनको आउजाउ, उनको उठबस, उनको काम क्रियाकलाप छ त्यस्तै नै छ र यसमा चाहिँ कूटनैतिक उसबाट हेर्ने हो भनेदेखि सुगौलीको सन्धिलाई बेसमा हानेर गर्नु पर्थ्यो। अहिले उहाँहरूको पनि कुरा सुन्नुहुन्छ र उहाँहरूका झोले कार्यकर्ता र छिचिमिराहरूको कुरा सुन्नुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ 18 सालमा राजा महेन्द्रले सुम्पेको थियो भनेर भन्छन् भने अहिले उहाँहरूले यो 6 महिनामा के गर्नुभयो त? केही पनि गर्नुभएको छैन। अब मलाई त के लाग्छ भने ल उहाँले 32 सालदेखि नै मिस्टेक गरेर रहेछ। अहिले डाक्टर बुद्धिनारायण श्रेष्ठज्यूले पनि भन्नुभयो अब तपाईँले यो संविधान बनाउँदाखेरिदेखि नै उनीहरूको चाहिँ लगाव छ। यो नेपालको संविधान अनुसूची 3 धारा 9 अनुसूची 3 मा तपाईँले दोहोऱ्याएर हेर्नु होला। यसमा हाम्रो सीमा नै कटाएर संविधान बनाएको रहेछ भनेपछि यो संविधानको लिप्टो पनि कसैले मस्यौदा गरेर दिएको यिनीहरू रबर सर्ट लायो भनेपछि यी सबै देशद्रोहीहरूलाई हिसाब खोजेर यिनीहरूलाई चाहिँ को कसको के भागमा क्राइम पर्छ यिनीहरूलाई मृत्युदण्डको व्यवस्था नगरेसम्म यो समस्या समाधान हुँदैन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। र आम युवा पङ्क्तिहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ कि यो अब सञ्चार माध्यममा आएका सूचनाका आधारमा मात्रै नेपालको राष्ट्रियता जोगाऊ भन्ने समय होइन। अब साँच्चीकै यसको अध्ययन गर्ने बेला आएको छ। तथ्य यसको चाहिँ सिरा अध्ययन गरेर नेपालको अखण्डता, नेपालको इतिहास, नेपालको भूगोलको बारेमा, राष्ट्रियताको बारेमा साँच्चैकै हामीले एउटा गहन अध्ययन र एउटा जानकारी लिन आवश्यक छ कि अबको दिनहरूमा हामी तर्कशील रूपमा प्रस्तुत हुन सकौँ। र यति बेला फेरि लाइनमा कोही हुनुहुन्छ? नमस्कार। नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम? म नारायणपति महेन्द्रबाट कञ्चनपुर महेन्द्रनगरबाट। यहाँको शुभ नाम फेरि एकपटक? हजुर अहिले हजुर एङ्कर चेन्ज हुनुभएको छ है? हजुर। अनि अलि राम्रो आक्रामक हिसाबले हजुरले कुरा गरिराख्नु भएको छ। हजुर। अनि यो कुरा के भन्छु भने हाम्रो प्रधानमन्त्रीको त भारतको प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध छ नि। उहाँले बर्थडेमा पनि शुभकामना दिनुहुन्छ त। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। छोटो उहाँले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। कञ्चनपुरदेखि हुनुहुन्थ्यो र हामी फेरि यति बेला अर्को फोनमा लाग्न चाहन्छौँ। स्वागत गर्छु। नमस्कार। हजुर सर नमस्कार। शुभ नाम? सर म मुलपानीबाट दुर्गा हो सर। दुर्गाजी, तपाईँको भन्नु के छ? सर सर्वप्रथम त यो न्युज एन्ड भ्युज यो टेलिभिजनले यो लोकप्रिय कार्यक्रम चलाउनु भएको छ होइन सर? हजुर।
यो प्रोग्राम जहाँसम्म लाग्छ सरकार पक्ष अथवा प्रतिपक्षले चल्न देला जस्तो लाग्दैन, किनभने तपाईँ पनि एकदम आक्रामक तरिकाले प्रस्तुत भइरहनु भएको छ होइन सर? किनभने हाम्रो स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार पनि सरकारले ठाउँ ठाउँबाट खोसिरहेको छ। त्यसैले तपाईँहरूको यो लोकप्रिय कार्यक्रमको आयु अलि लामो होस् भनेर पहिला शुभकामना दिन चाहन्छु सर, तपाईँ र रोहित सरलाई होइन सर। हजुर। र मैले भन्नुपर्दा म के भन्छु भने सर, जुन भारतसँग अब हाम्रो नेपाल सरकारले युद्धको घोषणा गरेर संयुक्त राष्ट्रसँग हाम्रो आवाज राख्न उठाउनु पर्छ सर। हामी अन्तर्राष्ट्रिय अदालत जान हामीलाई हतार भइसकेको छ, किनभने चीन र भारतको जुन गिद्धे नजर, हेपा प्रवृत्ति र मिजा प्रवृत्तिको कारणले अब कालान्तरमा गरेर सर काठमाडौँ उपत्यका मात्र नेपाल नरहला भन्न सकिँदैन। त्यस कारणले म फेरि दोहोऱ्याएर भन्छु सर, हाम्रो नेपाल सरकारले जुन यो युद्धको घोषणा गरेर, भारतलाई युद्धको घोषणा गरेर संयुक्त राष्ट्रमा हाम्रो आवाज राखेर अन्तर्राष्ट्रिय मुद्दा हालेर हामी अगाडि बढ्न हतार भइसक्यो भन्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र यो जनताको कार्यक्रम हो न्युज एन्ड भ्युज। जनताको आवाजलाई, जनताको समस्यालाई टपक्कै टिपेर हामी स्क्रिनमा ल्याउँछौँ र सम्बन्धित निकायसम्म पुर्याउने प्रयास हो। त्यो उद्देश्यका साथमा, त्यो ध्येयका साथमा प्रस्तुत गरिएको कार्यक्रम हो। यसकारण यो जनताको कार्यक्रम हो, हामी यसरी प्रस्तुत गर्न चाहन्छौँ। र यो कुनै आक्रोश होइन, यो यति बेला नेपालीको व्यवस्था हो कि यसरी प्रस्तुत हुनुपर्ने अथवा यसरी आम सर्वसाधारणलाई यो सूचनाबाट सुसूचित गर्नुपर्ने साँच्चैकै अवस्था आइसकेको छ। र यो परिस्थिति हामीले आफै निर्माण गरेको होइन। यो नीति निर्माण तहबाट लामो समयदेखि हुँदै हुँदै आएको जुन अल्झाइ छ, जुन खालको उनीहरूको अल्छीपन छ र राष्ट्रियतामाथि एउटा नाम मात्रैको नाटक मञ्चन भयो। र साँच्चैकै राष्ट्रियता जोगाउनका लागि राजनीतिक दलका नेताहरू अथवा राजनीतिज्ञहरू, जो सरकारमा रहेका व्यक्तिहरू छन्, उनीहरू चनाखो नहुँदाखेरि, इमान्दारिताका साथ प्रस्तुत नहुँदाखेरिको परिणाम हो। जसरी अहिले छिमेकी राष्ट्र एउटा भारतले, इन्डियाले जसरी हामीमाथि आक्रमण गरिरहेको छ अथवा अतिक्रमण गरिरहेको छ, यसको विरुद्धमा हामी सबैजना सशक्त हुनुपर्छ। सामाजिक सञ्जालहरूबाट होस् अथवा जहाँबाट जसरी जसरी हुन्छ आवाजलाई हामीले बुलन्द गर्नै पर्ने समय आएको छ। यसकारण हामी प्रस्तुत भइरहेका छौँ। न्युज एन्ड भ्युजमा आजको विषयवस्तु यो बनाएका छौँ र सम्पर्कमा फेरि कोही आउनु भएको छ, जोडिनु भएको छ। नमस्कार। नमस्कार हजुर, देशभक्त बिपी ढकाल बनस्थल ढुङ्गा। तपाईँको भन्नु के छ? अब टिटा छ, छोटोमा गर्नु होला देशभक्तजी। सीमा मिथिया छ, सरकार बोल्दैन। अन्तर्राष्ट्रिय लेभलमा अस्ति न तपाईँको नक्सा निकाल्दा पनि हाम्रा प्रचण्डज्यूहरूले होइन अहिले अन्तर्राष्ट्रिय उसमा जाने बेला भएको छैन भन्दै थिए। अन्तर्राष्ट्रिय उसमा जाने बेला भइसकेका छ, किनभने अब भारतले बारम्बार यो पेलिराखेका छैन, नेपाललाई पेलिराखेका छ। त्यो अन्तर्राष्ट्रिय लेभलमा जानु अगाडि एउटा काम चाहिँ हामीले अहिलेकै बजेटबाट गर्नु नै पर्नेछ, किनभने जबसम्म हामी माग्ने हुन्छौँ नि सबैले हेर्छन् के। हामी त्यसको लागि आत्मनिर्भर बन्नको लागि अहिलेदेखि नै, यही बजेटदेखि नै व्यवहारिक शिक्षालाई जोड दिएर अनि तपाईँको हामीले कम्पोस्ट मलहरूको लागि यो फोहोर र ढलबाट कम्पोस्ट मलहरू बनाउने अनि सिँचाइको व्यवस्था गरेर हामी उर्वरा भूमि बनाएर हामी पूर्ण रूपमा आफ्नै देशको सामान आफ्नै देशका जनताले युज गर्छौँ, भारतको कुनै पनि सामान युज गर्दैनौँ भनेर त्यो अठोट हामी जनताबाट नै हुनु पऱ्यो कि। हामी जनता जब भारतीय सामान पाएसम्म नेपाली सामान युज नगर्ने होइन, अनि आफ्नो जमिन बाँझा राखेर विदेशीको भर पर्ने। तपाईँको आशय बुझ्यौँ, तपाईँलाई म यहीँ रोकौँ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को फोन पनि लिन चाहन्छौँ हामी। यति बेला हामी धेरैभन्दा धेरै फोन लिउँ भन्ने हो र हामी, उहाँले भन्नुभयो जस्तो हामी यति बेला आफैमा स्वावलम्बन हुन सक्यौँ भने अथवा हामीलाई जे जति आवश्यक जति पनि वस्तुहरू छ, आयात गर्नुपर्ने वस्तुहरू छ, यसमा हामीले स्वदेशमै यसलाई उत्पादन गर्न सक्यौँ भने हामी आत्मनिर्भर हुन सक्छौँ र त्यसपछि हामीले भारतसँग औँला उठाउँदाखेरि पनि हामीलाई अप्ठ्यारो हुँदैन भन्ने उहाँको आशय थियो। सम्पर्कमा फेरि कोही हुनुहुन्छ? नमस्कार। हजुर नमस्कार। शुभ नाम? पिताम्बर पोखरेल। पोखरेलजी कहाँबाट? म काठमाडौँ कोटेश्वरबाट। तपाईँको भन्नु के छ? अब जुन अहिलेको एकदम चर्चामा आइरहेको यो जुन अब सीमाको विवाद छ नि, अब जुन भारतले नेपालको सीमा यसरी मिचिरहेको छ, एउटा नेपालको मुटु सिंहदरबार अगाडि हिजो चाइनिजले जुन नेपाल प्रहरीले गरेको त्यो हरकत जुन आज, अनि एउटा पोखरा फेवाताल तालबाराई मन्दिरमा एउटा गरेको त्यो हरकतले गर्दा साँच्चीकै हाम्रो देश नेपाल कमजोर रहेर उनीहरूले हामीलाई यो हेप्न खोज्ने प्रवृत्ति गरेको हो कि यस्तो गल्ती गर्नेलाई हाम्रो नेपाल सरकारले किन मौन बसिरहेको छ? अरू देशमा हाम्रो नेपालीहरू गएर यस्तै गल्ती गरेको भए हामी नेपालीहरूलाई त्यही सुसाइड हुन्थ्यो। किन हाम्रो सरकारलाई, हामी नेपालीलाई किन हेपिरहेको छ? हाम्रो नेपाल सरकार अलि टाइट भएर, अलि दरिलो भएर हाम्रो सरकार उत्रिनु पर्यो, होइन भने हाम्रो देश यसरी नै ओगटेर खान्छन्। तसर्थ नेपाल सरकारलाई छिटोभन्दा छिटो अलि
कडा प्रस्तुत हुनु पर्यो भनेर एउटा सन्देश मार्फत मैले हस् तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र नेपाल सरकारमाथि गरिएको यो ध्यानाकर्षण हो र सबै जनताको एउटा सतर्क रहौँ भन्ने एउटा सन्देश पनि हो। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र सम्मानित पदमा हुनुहुन्छ, उहाँमाथि व्यक्तिगत रूपमा लगाइएको आरोप होइन, तपाईँ सार्वजनिक पदमा हुनुहुन्छ र कार्यकारी पदमा हुनुहुन्छ। यसकारणले तपाईँको पदबाट गरिएको अपेक्षाहरू थुप्रै छन्, तीमध्येको एउटा अपेक्षा हो तपाईँ राष्ट्रियताको विषयमा धेरै ठुलो वर्णन गर्न सक्ने व्यक्तित्व हो र त्यही व्यक्तित्वको आशको कारणले गर्दाखेरि धेरै नेपालीले आश र भरोसा गरेका थिए र तपाईँबाट अथवा यो सरकारबाट पनि यो राष्ट्रियता जोगाउने मामलामा कमजोर उपस्थिति भएपछि, प्रस्तुति भएपछि आम जनतामा एउटा नैराश्यता पैदा भएको छ र आक्रोश पैदा भएको छ, मात्रै यति हो। सरकारको विरोध त केपी शर्मा ओलीको मात्रै भएको थिएन, शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि पनि उस्तै खालको आलोचना भएको थियो। चाहे पुष्पकमल दाहाल प्रचण्ड सरकार हुँदाखेरि होस् या माधव नेपाल सरकार हुँदाखेरि होस् या बाबुराम भट्टराई या अरू थुप्रै प्रधानमन्त्रीहरू, जसको पनि व्यक्तिगत रूपमा लगाइएको लान्छना अथवा आक्षेपहरू केही पनि होइन। सार्वजनिक पदमा बसिसकेपछि यसको बोध होस्, जिम्मेवारी बोध होस् भन्ने आम सर्वसाधारणको चाहना हुनु के नौलो कुरा हो, कि गलत हो र कि अपराध हो र? पक्कै होइन। सर्वसाधारण फेरि कोही जोडिनु भएको छ, लिन चाहन्छु। नमस्कार। नमस्कार। हेलो, शुभ नाम, कहाँदेखि बोल्दै हुनुहुन्छ? म कतारबाट जमाल। कतारदेखि फोन गर्नुभयो, यहाँको शुभ नाम? जमाल सर। जमाल जमाल भन्नुभयो? जमाल सर। हजुर, तपाईँको भन्नु के छ? मेरो भनाइ के छ भने सर, यो के भइरहेछ नेपालमा थाहै लागिरहेको छैन हौ सर। यो नेताहरूले के गर्न लागेको छ थाहै बुझिरहेको छैन। हामी आश्चर्य लागिरहेको छ है। नेताहरूले के गरिरहेछ केही बुझिरहेको छैन हौ सर। कहिले दिनकै दिन हामीहरूले हेपिरहेछ इन्डियाबाट त। यस्तो नराम्रो, एकदमै नराम्रो कुरो छ सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। धेरै टाढादेखि सम्झनु भयो, परदेशदेखि, कतारदेखि। र विदेशमा रहेका नेपालीहरूको मन अझ धेरै पोल्छ होला सायद, किनभने परदेशमा गइसकेपछि नेपालको त्यति धेरै माया लाग्छ, अथवा एउटा गाउँबाट काठमाडौँ आउँदाखेरि त आफ्नो जन्म गाउँको त्यति धेरै प्यार हुन्छ, माया लाग्छ भने परदेश गइसकेपछि, 7 समुद्र पारी गइसकेपछि आफ्नो देशको, आफ्नो माटोको माया नलाग्ने सम्भावना हुन्छ, अथवा माया नलाग्ने भन्ने कुरै हुँदैन। त्यसकारणले गर्दाखेरि आम सर्वसाधारणको यो अपेक्षालाई पनि, यो चाहनालाई पनि मध्यनजर गरोस् र सरकारले कूटनीतिक रूपमा पहल गरोस्। हामी सर्वसाधारण, आम सर्वसाधारण चिच्याएर कराएर मात्रै हुने केही पनि होइन। सरकारको ध्यान आकृष्ट होस् भन्ने चाहना हो। सर्वसाधारण चिच्याएकै भरमा भारतले आफ्नो निर्णय सच्याउँथ्यो भने सायद जनता यति धेरै चिच्याउँथ्यो होला कि त्यो सम्भावनाभन्दा परको कुरा पनि हुन्छ होला। तर सर्वसाधारणको यो ध्यानाकर्षण सरकारलाई सचेत रहोस्, सरकारले त्यो किसिमको पहल कदमी लियोस्, कूटनीतिक पहल कदमी लियोस् भन्ने चाहना र अपेक्षा हो र सरकार त्यसतर्फ केन्द्रित होस्। फेरि सम्पर्कमा कोही? नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? शुभ नाम कृपया। हजुर, मेरो नाम पुरुषोत्तम दाहाल, म गोठाटारबाट। पुरुषोत्तमजी, तपाईँको भन्नु के छ? म के भन्दैछु भने, हजुर, मेरो पुरुषोत्तम दाहाल गोठाटारबाट। हजुर, अब हेर्नुहोस्, 2026 सालमा नेपालमा 19वटा इन्डियन सैनिकहरू बस्थे नेपालको उत्तरी सिमानामा। त्यसमा चाहिँ त्यसबेला कृष्णजी विष्ट प्रधानमन्त्री थिए। त्यसपछि उनले के गर्यो भने राजा महेन्द्रसँग सल्लाह गरेर त्यो त्यहाँबाट हटाउँदाखेरि लिपु लेकमा जुन बसेका थिए, त्यो 18 सालमा हाम्रो जनगणना भयो। त्यो जनगणना भइसकेपछि त्यहाँ हाम्रो उपस्थिति कम थियो। त्यस कारणले गर्दा उनीहरूले त्यो मौका छोपेर त्यहाँ बसे। अनि 18वटा चाहिँ जो सीमामा बसेका इन्डियनहरूलाई यहाँबाट थपाइयो। यो एउटा त्यो भयो। दोस्रो कुरा के थियो भने 1942 मा त्यो दोहोरो आइरहेको छ किन? अनि कृपया टेलिभिजनको भोल्युम म्युट गरिदिनु होला, त्यसपछि मात्रै तपाईँको ध्यान यतातर्फ निरन्तर रूपमा आकृष्ट हुन्छ। के थियो भने 1942 मा पण्डित नेहरूले हाम्रो सिमाना भनेको त्यहाँदेखि समुद्रदेखि हिमालसम्म थियो भने। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। प्राविधिक रूपमा केही कठिनाइ भयो र हाम्रो अनुरोध पनि छ, टेलिभिजनको भोल्युम अन गरेर अथवा टेलिभिजनमा यो आवाज आइराख्दाखेरि टेलिफोन गर्नुभयो भने यो आवाजहरू जुन छ यो प्राविधिक कुरा हो, यस कारणले गर्दाखेरि त्रुटि हुनसक्छ। फेरि टेलिफोनमा कोही आउने क्रममा हुनुहुन्छ? नमस्कार। हेलो, नमस्कार। नमस्कार। शुभ नाम? मैले यो कुरा राख्न खोजेँ।
सुरुमा परिचय दिनु होला कृपया। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, यहाँको शुभ नाम? म लमजुङदेखि। हजुर, लमजुङदेखि बोले। म माणिक राज तिवारी। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। टेलिभिजनको भोल्युम म्युट गरेर त्यसपछि हामीसँग सम्पर्कमा जोडिन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, माफ गर्नुहोला, यो प्राविधिक कारणले गर्दाखेरि त्रुटि हुनसक्छ, अवरोध हुनसक्छ, यस कारणले गर्दाखेरि टेलिफोन हामीले डिस्कनेक्ट गर्यौँ। फेरि सम्पर्कमा कोही जोडिनु भएको छ। नमस्कार। नमस्कार। शुभ नाम? मेरो नाम गोपाल भण्डारी हो सर, उर्लाबारीबाट। उर्लाबारीबाट गोपालजी, तपाईँको भन्नु के छ? हजुर सर, मेरो समस्या यो हो कि नेपाल सरकारले किन आफ्नो कुरो बुझी चाहिँ कानमा तेल हालेर बस्या हो? इन्डियाले यत्रो पहिलेदेखि नै हेपिरहेछ। यसको लागि अन्तर्राष्ट्रिय अदालत जानुपर्ने हो कि वार्ताबाट समस्या समाधान गर्नुपर्ने हो कि के हो, यो चाहिँ बुझ्न चाहन्छु सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र धेरैमा एउटा अन्योलता छ, धेरै मानिसहरू एउटा के गर्ने हो, अब यो यसको समाधान के हो भन्ने कुरामा अन्योलतामा हुनुहुन्छ र सरकारले यो विषयमा आफ्नो पहल कदमी लिनुपर्छ। यसको निष्कर्ष नै यही हो, यसको सार नै यही हो। सम्पर्कमा फेरि कोही? नमस्कार। हेलो, नमस्कार। हजुर, यहाँको शुभ नाम? म पाल्पाबाट बोल्दैछु। पाल्पाबाट। पहिला टेलिभिजनको भोल्युम म्युट गर्नुहोला। रामप्रसादजी, तपाईँको भन्नु के छ? पर्छ म भोल्युम गर्छु। मेरो यो इन्डियाले जसरी च्यातेको च्यातै भयो। हजुर, भन्नुहोस्। इन्डियाले च्यातेको च्यातै गर्ने। हजुर, यो नेपालले भ्याउने भयो इन्डियाले च्यापिसकेको। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। छोटोमा आफ्नो प्रतिक्रिया राखिदिनु भयो, धेरै धेरै धन्यवाद। र लकडाउन छ, यति बेला सर्वसाधारणले आफ्नो आवाजलाई जो उकुस मुकुस भइराखेको छ, आवाजलाई सडक मार्फत पोख्ने एउटा संस्कृति जस्तै बनिसकेको छ र त्यो एउटा माध्यम पनि बनेको छैन। सामाजिक सञ्जालहरू हेर्ने हो भने यत्र तत्र रूपमा चाहिँ धेरै खालको प्रतिक्रियाहरू आइराखेको छ र आलोचनात्मक टिप्पणीहरू भइरहेको छ र त्यसलाई पनि सरकारले ग्रहण गरोस् भन्ने हो। यद्यपि त्यसो हुँदाहुँदै पनि केही विद्यार्थीहरू, युवा पङ्क्तिहरू जो राष्ट्रियताको एउटा नारा लिएर र यो भारतले जुन कब्जा गरेको छ यो भूमिलाई नेपाल सरकारले फिर्ता लिनुपर्छ भन्ने मान्यताका साथमा आज भेला हुँदै थिए राजधानीका विभिन्न ठाउँमा, चोकचोकहरूमा, माइतीघर लगायतका विभिन्न ठाउँहरूमा। र त्यति बेला प्रहरीले धरपकड पनि गरेको छ र लकडाउन उल्लङ्घन गरेको भनेर उनीहरूमाथि एउटा भनिएको छ र उनीहरूलाई नियन्त्रणमा लिएको छ। यो लकडाउनको कारण देखाएर, यो एउटा देखाउने कारण मात्रै बनाएर भारतीय दबाबमा अथवा भारत विरोधी त्यस्तो आवाज नगुन्जियोस्, नसुनियोस् भनेर नेपाल सरकारले गरेको अर्को जुक्ति हो कि त्यो पनि यसै भन्न सकिन्न। यद्यपि आज धरपकड पनि भएको छ र उनीहरूलाई पक्राउ गरेर लगिएको छ। उनीहरूले सम्भवतः नारा जुलुस गर्ने प्रयत्न गरिरहेको थियो होला, त्यो हुन पाएन। यस सम्बन्धी तयार पारेको एउटा छोटो रिपोर्ट छ, त्यो रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्छौँ, त्यसपछि फेरि जोडिनेछौँ। यो दृश्य हो राजधानीको माइतीघर मण्डलाको। भारतले नेपालको भूमि अतिक्रमण गरी सडक मार्ग बनाएर उद्घाटन गरेपछि त्यसको भोलिपल्ट राजधानीका विभिन्न स्थानमा विरोध प्रदर्शन हुन सक्ने अनुमान गरेर सुरक्षा व्यवस्था कडा पारिएको थियो। काठमाडौँ स्थित भारतीय दूतावास, नयाँ बानेश्वर र माइतीघर मण्डलामा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको थियो। सुरुमा भारतले नेपालको भूमि अतिक्रमण गरेको विरोधमा सत्तारूढ दल निकट विद्यार्थी संगठनले लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध गर्ने तयारी गरेको थियो। तर त्यहाँ प्रदर्शन सुरु गर्नु अघि नै सुरक्षाकर्मीले हस्तक्षेप गरी करिब 2 दर्जन प्रदर्शनकारीलाई नियन्त्रणमा लिए। दिउँसो करिब 1 बजेतिर विरोधका लागि अनेरा सोबिउका कार्यकर्ता लैनचौर पुगेका थिए। यता माइतीघर मण्डलामा पनि सीमा बचाउ अभियानमा आबद्ध केही अभियान कर्मीहरूले बाक्लो सुरक्षा व्यवस्थाकै बीच विरोध प्रदर्शन गरे। विरोधमा उत्रिए लगत्तै प्रहरीले हस्तक्षेप गरी उनीहरूलाई नियन्त्रणमा लियो। प्रदर्शनमा सहभागीहरूले भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गरी सडक बनाएको भन्दै आक्रोश पोखेका थिए। उनीहरूले पनि प्रहरी हस्तक्षेपका कारण धेरै बेर नाराबाजी गर्न पाएनन्। उनीहरूलाई पक्राउ गरी भ्यानमा हालियो। प्रदर्शनकारीहरूले भ्यानमै नाराबाजी गरेका थिए।
लकडाउनका कारण विरोध प्रदर्शनमा सहभागी हुन आउनेहरूको संख्या न्यून भए पनि नेपाली भूमि मिचीको विरोधमा लकडाउन उल्लङ्घन गर्दै सत्ताधारी दल निकट मानिएका विद्यार्थीहरू सडकमै आएर विरोध गरेका छन्। भारतले नेपालको भूमि मिचेर सडक बनाउँदा समेत नेपाल सरकार बेखबर रहेको भन्दै सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भइरहेको छ। नेपाल सरकारले तत्काल भारतसँग कूटनीतिक पहल गरी नेपाली भूभाग फिर्ता लिनुपर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले माग गरिरहेका छन्। र यो भिडियो यहाँहरूसँग प्रस्तुत गरिसकेपछि आदरणीय दर्शकबिन फेरि टेलिफोनतर्फ लाग्न चाहन्छौँ। हाम्रो टेलिभिजनको स्क्रिनमा देखाइएको जुन टेलिफोन नम्बर छ यसमा तपाईँले फोन गरेर हामीसँग प्रत्यक्ष रूपमा यति बेला जोडिन सक्नुहुनेछ र आफ्नो वाक स्वतन्त्रता भरपूर रूपमा यहाँले प्रयोग गर्न सक्नुहुनेछ। र विनम्रतापूर्वक हाम्रो अनुरोध पनि छ कि आफ्नो अभिव्यक्तिहरू राख्दै गर्दाखेरि संयमित रहिदिनु होला, सभ्य रूपमा प्रस्तुत भइदिनु होला र कसैलाई व्यक्तिगत लाञ्छना लाग्ने या त्यो खालको शब्दहरू प्रयोग नगरिदिनु हुन पनि अनुरोध छ। अहिलेसम्म त्यस्तो भएको पनि छैन। फेरि सम्पर्कमा कोही। नमस्कार। नमस्कार हजुर। शुभ नाम? मेरो विनोद मल्ल। विनोदजी कहाँदेखि? म बानेश्वर। बानेश्वरबाट। तपाईँको भन्नु के छ? यो सीमाको बारेमा आन्दोलनै गर्नुपर्ने, आन्दोलन गरिसकेपछि मात्रै पल्ल सरकारले विज्ञप्ति निकाल्नुपर्ने कस्तो यो परम्परा जस्तै भइसकेको छ। या एउटा लकडाउनको बेला के आन्दोलन गर्यो भनेर मान्छे पक्रिनु खास चाहिँ मलाई त उचित लागेन त्यो पनि होइन। यो देशको कुरा छ नि त, देशको सीमै मिचिँदाखेरि अब तपाईँको आन्दोलनको भरमा यतातिर अर्कै देखाउने उतातिर मिचिरहेछ नबोलिदिने अनि आन्दोलन गर्नै पर्ने फेरि सरकारले विज्ञप्ति निकाल्नलाई पनि यो चाहिँ अलिक सरकारको जिम्मेवारी नभएको जस्तो लाग्यो मलाई। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद विनोदजी बानेश्वरदेखि। फेरि सम्पर्कमा कोही जोडिने क्रममा हुनुहुन्छ, म उहाँलाई लिन चाहन्छु। आफ्नो अभिव्यक्ति सठिक रूपमा यसै गरी राखिदिनु होला। नमस्कार। नमस्कार। कोही सम्पर्कमा जोडिनु भएको छ। नमस्कार। हामी न्युज एन्ड भ्युजमा प्रस्तुत भइरहेका छौँ र आजको विषय जसरी भारतले फेरि एकपटक नेपालको भूमि अतिक्रमण गरेको छ। पहिलेको भूमि अतिक्रमण अलिक फरक किसिमको हुन्थ्यो, तर यसपालि त नाङ्गै हस्तक्षेप गरेको छ सरकारको, भारतीय सरकारको योजना अनुसार नै कि नेपालको भूमिमा उनीहरूले खुल्ला डोजर प्रयोग गरेर ठुल्ठुला मेसिन प्रयोग गरेर चीनको मानसरोवर छिर्ने सडक विस्तार गरेका छन्। र यति हुँदाखेरि पनि नेपाल सरकारले पत्तो पाएन र यो सूचना पनि सामाजिक सञ्जालमा आइसकेपछि भारतीय प्रधानमन्त्रीदेखि रक्षा मन्त्रीदेखि लिएर अरू थुप्रै व्यक्तिहरू र भारतीय सञ्चार माध्यमहरूले यो फोटो र विज्ञप्तिहरू सार्वजनिक गरेपछि सार्वजनिक सञ्चार माध्यममा आयो। त्यसपछि मात्रै नेपाल सरकारले पत्ता पायो र त्यसपछि त्यसको पनि लगभग 24 घण्टा बितेपछि परराष्ट्र मन्त्रालयबाट एउटा विज्ञप्ति आयो, नेपाली भूमिमा अतिक्रमण नगर्नु अथवा नेपाली भूमिमा गतिविधिहरू नगर्नु भनेर। र यति बेला फेरि सम्पर्कमा कोही जोडिनु भएको छ। नमस्कार। नमस्कार। शुभ नाम? मेरो आनन्द सुवेदी, म चितवनबाट। आनन्दजी 20 नम्बर वार्डबाट बोल्दैछु म। तपाईँको भन्नु के छ? अब मैले त पहिला देखेको जुन जनकपुरमा हाम्रो सरकार प्रमुख र भारतीय सरकार प्रमुख आउँदाखेरि भारतीय सेनाले जब परेड खेल्यो त्यसपछि नै यो राष्ट्रवाद भन्ने कुरो चाहिँ स्पष्ट भयो भन्ने कुरो लाग्छ मलाई चाहिँ। अब सर्टकटमा भन्दाखेरि खड्गप्रसाद ओलीको राष्ट्रवाद चाहिँ छर्लङ्ग भएको थियो। अब अरू कुरो त अहिले लिपुलेख यी भनेका दोस्रा अवस्थाहरू हुन्, अझ धेरै कठिन अवस्थाहरू हामीले पार गर्नुपर्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद आनन्दजी। र यो परिस्थिति निम्ति रहँदाखेरि अब हामी सबै नेपाली जनहरूले यो विषय थप गम्भीर रूपमा बुझ्न जरुरी छ र नेपालका कूटनीतिक क्षेत्रमा लामो समय काम गरिसकेका, आफ्नो जीवन नै व्यतीत गरिसकेका व्यक्तिहरू पनि यति बेला आश्चर्यमा परेका छन् कि भारतले यति ठुलो हस्तक्षेप गर्दा, यति ठुलो कब्जा गर्दाखेरि पनि नेपाल सरकारले अनभिज्ञता प्रकट गर्नु आफैमा यो अर्को एउटा आश्चर्यजनक कुरा हो भनिरहेका छन्। सम्पर्कमा फेरि कोही। नमस्कार। नमस्कार। शुभ नाम? मेरो नाम बुद्ध खत्री सर। बुद्धजी कहाँबाट? म बुटोलदेखि सर। बुटोलदेखि? हजुर हजुर। हजुर, तपाईँ के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भन्दाखेरि इन्डियाले हामीहरूलाई दबाइराखेको तपाईँको सीमा मिचिरहेको त पटक पटक नै हो होइन। अहिले लिपुलेखको यो तपाईँको इस्यु बाहिर निस्किसक्यो, बाटो बनाइसकेपछि त्योभन्दा पनि यो सुस्ता क्षेत्रमा पनि धेरै अतिक्रमण भइसकेको छ। तर पनि नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले हाम्रै परराष्ट्र
मन्त्रीजीले बल्ल 24 घण्टा बितेपछि बल्ल मलाई केही पनि थाहा छैन भन्नुभयो। 24 घण्टा बितेपछि एउटा विज्ञप्ति निकाल्नुभयो, त्यो पनि सिग्नेचरै नभएको। यस्तो लाग्छ नि यो गैर जिम्मेवारीपूर्ण यो नेताहरूको चाहिँ आफ्नै यिनीहरूको मिल्यो मतमा चाहिँ यस्तो भइरहेको छ कि कति जनतालाई छाड हाल्ने काम त भएको छैन भनेर नेपाली जनतालाई अझै पनि सचेत भएर यी नेताहरूलाई चाहिँ खबरदारी गर्न म आग्रह गर्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। पर्दा पछाडिको अर्को एउटा खेल पनि हुनसक्छ उहाँले भन्नुभएको कुरा। र हामी यो कार्यक्रमको अन्तिममा आइपुग्दै गर्दाखेरि अझै केही टेलिफोन लिन भ्याउँछौँ। कोही सम्पर्कमा जोडिनु भएको छ। नमस्कार। नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम, कहाँदेखि बोल्दै हुनुहुन्छ? म पाल्पादेखि जीवराज घिमिरे बोल्दैछु। पाल्पादेखि जीवराजजी, तपाईँको के भन्नु छ? मैले के भन्छु भने भारतले सीमा मिचेको मिचै छ। नेपालको सरकार, बीटीआईको सरकार आफ्नै लडाइँमा व्यस्त छ। हजुर, बीटीआईको सरकारलाई मिलाउन चीन र विदेशका राजदूतहरू आउनुपर्छ। मुखदर्शक भएर बसेको छ सरकार र विगतका सरकारहरूलाई दोष दिन्छ। बीटीआईको सरकारले आजसम्म केही काम गर्न सकेको छैन। सीमा मिचिएको मिचिए छ। नेपालीहरूको रगत तातिसकेको छ। अब कि सरकारले पहल गर्छ, नसके नेपालीहरूको रगतले अब के काम गर्छ। र परराष्ट्र मन्त्रीले कुरा मिलाउन व्यस्त हुनुहुन्छ। उहाँले कसरी कुरा मिलाउनुहुन्छ अब केही दिनपछि। उहाँ यत्रो दिनसम्म हामीले कुटनीतिक प्रयास गरेका छौँ भनिरहनु भएको थियो। अब फेरि कुरा मिलाउनुहुन्छ उहाँले। कुरा मिलाउन धेरै खप्पिसुनुहुन्छ उहाँ। र नेपालीहरू अब रगतको होली खेलेर भए पनि लिपुलेख फिर्ता लिने तयारीमा छन्। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद जीवरामजी। पाल्पादेखि हुनुहुन्थ्यो। नेपाल सरकारमा रहेका अथवा सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरू, राजनीतिज्ञहरू मूर्धन्य राजनीतिज्ञ हो नेपाली राजनीति क्षेत्रको। र त्यो आफ्नो अनुभवलाई, त्यो सङ्घर्षका साथ प्राप्त गरेको त्यो पद, त्यो कुर्सीलाई अब राष्ट्रिय अखण्डता जोगाउनतर्फ केन्द्रित गरौँ र त्यो विवेकलाई त्यतातर्फ प्रयोग गरौँ, न कि यो पद लुलुप्ता र गुटगत राजनीतिमा त्यो दलदलमा फसेर समय खेर नफालौँ। सम्पर्कमा फेरि कोही। नमस्कार। हजुर नमस्कार। शुभ नाम? ज्ञान प्रसाद भूषाल अर्खाजीबाट। तपाईँ के भन्न चाहनुहुन्छ? मेरो भन्नु त हाम्रा जुन आज काठमाडौँमा आन्दोलन गर्न उत्रेका हाम्रा सत्ता पक्षका विद्यार्थी भाइहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई भन्न छ विद्यार्थी हामी जस्ता नपढेका अनपढ मान्छेले त यो अब सरकारको विषयमा जाने भने तपाईँहरू त देशका कर्णधार हुनुहुन्छ। तपाईँहरूले समस्या गरेर राखेको पार्टीका नेताहरूले कस्तो काम गरेछन्, के गरेछन् भन्दा तपाईँहरूले त्यति पढे लेखेको बुद्धिजीवी मान्छेलाई थाहा हुन पर्ने। अहिले यो नाटक गरेको हो कि पार्टीलाई बचाउनलाई या सहीमा नेपाल भारतप्रति आक्रोश जताएको यो बुझ्न सके नेपाली जनताले सकेनन्। सबभन्दा पहिले भारतको विरोध गर्नभन्दा पहिले आफ्नो सरकारले के गरेको छ उसको क्रियाकलापप्रति ध्यान दिएर सरकारलाई सही ठाउँमा ल्याउने व्यवस्था मिलाउन म आग्रह गर्छु विद्यार्थीहरूलाई। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञानजी। हामी न्युज एन्ड भ्युजमा प्रस्तुत भइरहेका छौँ र न्युज एन्ड भ्युजमा फेरि अर्को सम्पर्कमा जोडिनु भएको छ कोही व्यक्ति हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। हजुर रामेछापबाट प्रमोद मगर। नाम फेरि भन्नुहोला? रामेछापबाट प्रमोद पुलाइमे मगर। प्रमोदजी, तपाईँ के भन्न चाहनुहुन्छ? खास भन्नुपर्दा हाम्रो नेपाली भूमि यसरी मिचिरहँदा चाहिँ अब भारतले धेरैचोटि धेरै पटक यसरी मिचिरहेको छ। अनि नेपालीहरू चाहिँ हाम्रो नेपाली युवाहरू चाहिँ के हुन्छ भने एकचोटि एकदम उर्लिने अनि त्यसपछि अलिक समय गइसकेपछि 2-4 महिना भएपछि अनि एकैछिन बस्ने, केही अत्तोपत्तो नहुने कि एकैछिन ब्याग हटिहाल्ने। त्यस्तो भन्दा पनि जबसम्म आन्दोलन गर्दाखेरि हामीले बालुवाटार यताउति घेर्दा, सिंहदरबार घेर्दाखेरि आन्दोलन गर्दाखेरि युवाहरू नेपाली युवाहरू चाहिँ एकचोटि मात्रै नभए पटक पटक चाहिँ यसरी चाहिँ उत्रियो भने चाहिँ सरकारले पनि केही बुझ्थ्यो कि भन्ने। हस् हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद प्रमोदजी। र हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ र हामी जाँदै पनि भन्न चाहन्छौँ कि हामी गर्व गर्छौँ हाम्रो राष्ट्रियताप्रति, हामी गर्व गर्छौँ हाम्रो स्वतन्त्रताप्रति र अखण्डताप्रति हामी त्यत्तिकै धेरै नतमस्तक पनि छौँ र हामी हाम्रो यो प्रतिष्ठाप्रति हामी सदैव गर्व गर्छौँ। जति हाम्रो सगरमाथाको उचाइ
छ अथवा हामी जुन सर्वोच्च शिखरको एउटा सगरमाथाको एउटा प्रतिष्ठाका साथमा हामी रहिरहेका छौँ त्यतिकै हाम्रो सार्वभौमिकताको माया छ र हाम्रो राष्ट्रियताको माया छ र यसप्रति कसैले गिद्धे नजर नलगाओस्। हाम्रो वीर पुर्खाहरूले सानो दुःखले आर्जको मुलुक होइन यो र यसको सुरक्षा गर्ने यसको सम्वर्धन गर्ने हामी हर नागरिकको कर्तव्य पनि हो। यसो भन्दै आजलाई यो कार्यक्रम यही सकिएको छ। यो कार्यक्रम हेरिदिनु भएकोमा, फोन गरिदिनु भएकोमा, प्रतिक्रिया जनाइदिनु भएकोमा सबैप्रति हामी नमन व्यक्त गर्न चाहन्छौँ। भोलि फेरि हामी उपस्थित हुनेछौँ न्युज एन्ड भ्युजमा फरक विषयवस्तुको साथमा। आजलाई प्रस्तुति सकियो। मेरो इन्टायर टिम सहित प्रस्तुता म विक्रम श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। नमस्कार, शुभरात्रि।